आज म तपाईहरु समक्ष परम पूज्य भक्ति मुकुन्द स्वामी महाराजको प्रवचनबाट मलाई अत्यन्तै मन परेको विषय हजुरहरु समक्ष राख्न जाँदैछु। महाराज बताउँदै हुनुहुन्थ्यो कि व्यासदेवले 4 वेद 18 पुराण लेख्नुभयो, जसमा उहाँले 18 पुराण यस कारणले लेख्नुभयो किनकि मानिसहरू विभिन्न प्रकारका हुन्छन्, सतोगुण, रजोगुण र तमोगुणमा। त्यस कारणले गर्दाखेरि उहाँले 18 पुराणलाई पनि सतोगुण, रजोगुण र तमोगुणमा वर्गीकरण गर्नुभयो, जसमा सतोगुण अन्तर्गत विष्णु पुराण, वराह पुराण, गरुण पुराण, नारद पुराण, पद्म पुराण र भागवत पुराणहरू रहेका छन्। जसमा विष्णु पुराणमा 23,000 वटा श्लोक छन्, वराह पुराणमा 24,000, गरुण पुराणमा 19,000, नारद पुराणमा 25,000, पद्म पुराणमा 55,000 र भागवत पुराणमा 18,000 श्लोक रहेका छन्। रजोगुणमा पनि हामीसँग 6 वटा पुराणहरू छन्, जसमा ब्रह्म पुराण, ब्रह्म वैवर्त पुराण, ब्रह्माण्ड पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण र वामन पुराण। जसमा ब्रह्म पुराणमा तपाईको चाहिँ कति छन् त भन्दा 10,000 श्लोक, 10,000 चाहिँ हाम्रो के छन् त श्लोक रहेका छन्। त्यसै गरेर ब्रह्म वैवर्त पुराणमा 18,000 श्लोक छन्, ब्रह्माण्ड पुराणमा 12,000 श्लोक छन्, मार्कण्डेय पुराणमा 9,000 छन्, भविष्य पुराणमा 15,400 श्लोक छन्, वामन पुराणमा चाहिँ 10,000 छन्। त्यसै गरेर तमोगुण अन्तर्गत चाहिँ हामीसँग लिङ्ग पुराण, स्कन्द पुराण, शिव पुराण, अग्नि पुराण, मत्स्य पुराण र कुर्म पुराण छन्। जसमा लिङ्ग पुराणमा 11,000 श्लोक छन्, स्कन्द पुराणमा 81,100 वटा चाहिँ श्लोक छन्, शिव पुराणमा 24,000 छन्, अग्नि पुराणमा 14,500 छन्, मत्स्य पुराणमा 14,000 श्लोक छन् र कुर्म पुराणमा 17,000 श्लोक छन्। अब मलाई बताउनुस्, अब हामी आफैलाई चेक गरौँ कि हामीले त्यो सबै पुराण छोडौँ, हामीले भगवद्गीताको हरेक दिन हामीले कति अध्ययन गर्ने गर्छौँ, कतिवटा श्लोकलाई अध्ययन गर्ने गर्छौँ र यत्रा हजारौं लाखौंको संख्यामा रहेका यी श्लोकहरूलाई हामी कहिले पढ्ने र पढेर यिनीहरूलाई कहिले बुझ्ने? हामीसँग समय नै छैन। सो जसको कारणले गर्दाखेरि हामीले के गर्ने त? त्यसो भए हाम्रो काम छ, जागिर छ, व्यवसाय छ, विविध कुराहरू छन्। के त्यस्तो अचूक उपाय अथवा केही सर्टकट अथवा केही त्यसको सार वस्तु केही छैन? अवश्य पनि छ। त्यो भनेको श्रीमद् भागवतम र श्रीमद् भगवद्गीता। सो भगवद्गीतामा पनि भगवान श्री कृष्णले बताउनुहुन्छ, यो माम एव असम्मूढो, यो माम एवं असम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद भजति मां सर्वभावेन भारत। सो यहाँ प्रभुपादजीले ट्रान्सलेसनमा भन्नुहुन्छ, Whoever knows me as the Supreme Personality of Godhead without doubting is the knower of everything. So हामीले यत्रो वेदलाई पढ्न हामी नसकुला, तर वेदको सार अर्थात् यदि हामीले भगवान श्री कृष्णलाई बुझ्छौँ कि उहाँ नै परम भगवान हुनुहुन्छ भनेर हामी जब बुझ्छौँ भने हामीले सम्पूर्ण कुरालाई बुझ्यौँ भन्ने यस श्लोकबाट पनि हामी बुझ्न सक्छौँ। यो माम एवं असम्मूढो जानाति पुरुषोत्तम स सर्ववेद भजति माम सर्वभावेन भारत। सो यसरी हामीले त्यही भएर हामी त्यो सबै कुराहरूलाई अध्ययन गर्नको लागि न हामीसँग शक्ति, सामर्थ्य, बुद्धि यो कलियुगमा हामीसँग छैन। सो जसको कारणले गर्दाखेरि यदि हामीले सबैको सारलाई, वस्तुलाई
लिनुपर्नेछ भने त्यो श्रीमद् भगवद गीता हो। सो जसको कारणले यो डिसेम्बर म्याराथन यो महिनामा गीता जयन्ती पनि अब केही समयपछि आउने क्रममा छ। सो हामी सबैजना भगवद गीतालाई अध्ययन गरौँ र आफ्नो जीवनलाई सार्थक बनाऊ, किनकि हामीले यो समयको लागि, यही कली युगको लागि नै विशेषतः श्रीमद् भगवद गीता र श्रीमद् भागवत पुराण हामीलाई दिएको छ। सो जसको कारणले गर्दाखेरि हामीले यसलाई अध्ययन गरौँ र यसबाट हामीले फल प्राप्त गरौँ, किनकि त्यत्रा सम्पूर्ण कुराहरू पढ्नको लागि हामीसँग समय, शक्ति, सामर्थ्य, हामी अल्छी पनि छौँ। सो जसको कारणले गर्दाखेरि एकम शास्त्रम देवकी पुत्र गीतम, यदि हामीले कुनै एउटा हजारौँ शास्त्रमध्ये यदि कुनै शास्त्रलाई हामीले उठाउनु पर्नेछ भने हामीले सिलेक्ट गर्नुपर्नेछ, होइन? एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव, है। सो यहाँ पनि बताइएको छ, यो चाहिँ गीता महात्म्यमा पनि यो कुरा बताइएको छ। के बताइएको छ त भन्दा एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य न मानीयानि कर्मापि एकम तस्य देवस्य सेवा। यदि if there is a need, there need be only one holy scripture, यदि एउटा मात्र तपाईको हजारौं स्क्रिप्चर मध्ये एउटा मात्र के उठाउनु पर्ने छ भने तपाईको चाहिँ वेद पुराणबाट यदि एउटा मात्र मलाई एउटा मात्र दिनुस्, म एउटा मात्र पढ्न सक्छु, अरूहरू म पढ्न सक्दिन, यदि तपाईको कसैले भन्छ भने त्यो के हुनुपर्छ भन्नुहुन्छ? एकम शास्त्रम देवकी पुत्र गीतम, अर्थात् देवकीका पुत्र अर्थात् कृष्णले जुन बोल्नु भएको छ त्यो शास्त्रलाई उठाउनुस् भनिन्छ। यदि हजारौं देवता मध्ये एको देवो देवकी पुत्र एव, र यदि हामीले कसैलाई पुज्नु पर्ने छ भने कसलाई पुज्ने त? भगवान श्री कृष्णलाई। एको मन्त्रस्तस्य न मानीयानि, यदि एउटा मात्र मन्त्र रोज्नु पर्ने छ भने के गर्ने त? हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यसलाई रोज्ने। कर्मापि एकम तस्य देवस्य सेवा। सो यदि हामीले कसैको सेवै गर्नुपर्ने छ भने कसको सेवा गर्ने त भन्दाखेरि देवस्य सेवा, अर्थात् कर्मापि एकम तस्य देवस्य सेवा। सो त्यो चाहिँ एक मात्र कार्य केही गर्नुपर्ने छ भने त्यो भगवान श्री कृष्णको आराधना गर्ने भनेर तपाईको चाहिँ आदि शङ्कराचार्यले पनि बताउनु भएको छ। सो जसको कारणले गर्दाखेरि हामीले यहाँबाट पनि बुझ्न सक्छौँ कि भगवद गीता कति महत्त्वपूर्ण छ र भगवान श्री कृष्णको आराधना गर्नु कति महत्त्वपूर्ण छ।